रेडियो कान्तिपुर रेडियो राष्ट्रको कोरोनाको संक्रमित बढ्ने देखिएपछि लकडाउन अवधि बढाउने सरकारको तयारी दैनिक उपभोग्य वस्तुको सहज व्यवस्थापनका लागि उद्योगी र व्यवसायलाई निर्देशन दैनिक जालादारीमा निर्भर रहेका नागरिकका लागि तत्काल राहत प्याकेज ल्याउन सरकारसँग सरकारवालाको माग दिनभर काम गरेर साँझ खाने वर्गलाई लकडाउनले बढी असर पुर्याएको प्रमुख प्रतिपक्षी कंग्रेसको भनाई विदेशमा भएका नेपाली विद्यार्थीलाई खर्च पठाउन सहजीकरण गर्ने सरकारको निर्णय स्वदेश फर्कन चाहने विदेशीलाई समेत आवश्यक व्यवस्था गरिदिने कोरोना भाइरसका कारण इटली र अमेरिका सबैभन्दा बढी प्रभावित इटलीमा हिजो एकै दिन 919 जनाको मृत्यु र कोरोना संक्रमण सकिएपछि मानिसहरू भावनात्मक रूपमा थप खुला हुनुपर्ने इङ्ग्लिस क्लब आर्सेनलका प्रशिक्षक माइकल आर्टेटाको भनाई नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वता समाचार विस्तारमा सरकारले एक सप्ताहका लागि लगाएको लकडाउनको अवधि बढाउन आवश्यक तयारी थालेको छ हवाई र स्थलमार्ग हुँदै नेपाल भित्रिएका मानिसको अन्तिम स्वास्थ्य परीक्षणपछि रिपोर्ट नआएसम्म लकडाउन यथावत राख्ने गरी तयारी थाल्न गृह मन्त्रालयले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको हो कोविड 19 रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्च स्तरीय समन्वय समितिका एक सदस्यले अहिलेकै अवस्थामा लकडाउन खुला गर्ने अवस्था नरहेको र त्यही अनुसार सुरक्षा तथा दैनिक उपभोग्य वस्तुको सहज व्यवस्थापनका लागि उद्योगी र व्यवसायीलाई निर्देशन दिएको जानकारी दिए चैत 11 18 गते बिहान 6 बजेसम्म एक सप्ताहका लागि सरकारले लकडाउन घोषणा गरेको थियो भारतले कोरोना भाइरसको संक्रमण फैलिन नदिन गत बुधबारबाटै लागू हुने गरी 21 दिनका लागि लकडाउन गरिसकेको छ भारतले पनि नेपालले लगाएको भोलिपल्टै देशव्यापी लकडाउन गरेको हो भारतीय लकडाउनपछि दुवै देशका सीमाबाट आवत जावत गर्न नदिन सुरक्षाकर्मीले पैदल गस्ती गरिरहेका छन् भारतबाट मात्रै सरकारले सीमा नाकामा निगरानी बढाएपछि 5 लाख भन्दा बढी मानिस नेपाल भित्रिएका थिए उनीहरूबाट कोरोना भाइरस सर्न सक्ने आशंका गर्दै देशभरका प्रशासन कार्यालयलाई बाहिरबाट आएकाको निगरानी गर्न तथा अनिवार्य क्वारेन्टाइनमा राख्न गृह मन्त्रालयले निर्देशन दिइसकेको छ लकडाउन भए पनि दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिन सरकारले सूक्ष्म रूपमा काम गरिरहेको र यसमा उद्योगी र व्यवसायीलाई विशेष आग्रह गरिएको कार्यदलका एक सदस्यले बताए चैत 11 18 गते बिहानसम्म लगाइएको लकडाउन सबैभन्दा बढी उल्लङ्घन नेपाल भारत सीमा नाका र शहरी क्षेत्रमा हुने गरेको गृह मन्त्रालयले जनाएको छ गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले लकडाउन नागरिकको स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राख्दै लगाइएको भन्दै सरकारले उचित समयमा हटाइने बताउनुभयो यसैबीच विदेशमा भएका नेपाली विद्यार्थीलाई खर्च पठाउन सहजीकरण गर्ने सरकारले निर्णय गरेको छ सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो बसेको कोविड 19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले विदेशमा रहेका नेपाली विद्यार्थीलाई अभिभावकहरूले खर्च पठाउने सम्बन्धमा सहजीकरणको व्यवस्था गर्न लागेको हो समिति सदस्य नारायण प्रसाद बिडारीले भन्नुभयो हामीले आवश्यक डलर सटहीदेखि पठाउने प्रक्रियासम्म सहजीकरण गर्ने निर्णय त्यस्तै पोखरा स्थित क्षेत्रीय अस्पताल पोखरालाई कोविड 19 संक्रमण परीक्षण र उपचारका लागि डेडिकेटेड अस्पताल बनाउने समितिले निर्णय गरेको छ समितिले सो अस्पताललाई कोविड 19 डेडिकेटेड अस्पतालका रूपमा विकास गर्न मन्त्री परिषदलाई सिफारिस गरेको हो बैठक अघि समितिका सदस्यहरूले हिजो विभिन्न अस्पतालका चिकित्सकहरूसँग परामर्श गरेका थिए बैठकमा चिकित्सकहरूले स्वास्थ्य उपकरण र चिकित्सकहरूका लागि व्यक्तिगत सुरक्षा उपकरण पीपीई नहुँदा समस्या भएको बताएका थिए बैठकमा समिति संयोजक ईश्वर पोखरेलले आवश्यक स्वास्थ्य उपकरण लिन नेपाली विमान चीनको गोन्जाव जाने भएकाले आइतबारदेखि स्वास्थ्य उपकरणको समस्या नहुने आश्वासन दिनुभएको थियो कोविड 19को संक्रमण बढ्न सक्ने सम्भावना रहेको र सम्भावित संक्रमित व्यक्तिको उपचारमा संलग्न हुनुपर्ने चिकित्सकको व्यक्तिगत सुरक्षा उपकरण समेत उपलब्ध गराउन नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ समितिका पदाधिकारीहरूले हिजो नै भिडियो कन्फरेन्स मार्फत सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गरी कोविड 19 संक्रमण रोकथाम र नियन्त्रणका लागि प्रदेश सरकारहरूले गरेको तयारीका बारेमा जानकारी लिएका थिए बैठकले जोखिममा परेकाहरूलाई खाना खुवाउने व्यवस्था मिलाउन स्थानीय तहलाई निर्देशन दिएको छ स्थानीय तहले आफ्नो क्षेत्रमा जोखिममा परेर खानालाई नै अप्ठ्यारो परेकाहरूलाई व्यवस्था मिलाउन समितिले निर्देशन गरेको हो यस्तै सरकारले नेपालमा रहेका विदेशीलाई आफ्नो देश फर्किन चाहे सम्बन्धित दूतावास मार्फत सहजीकरण गरिदिने भएको छ यसअघि समिति बैठकले नेपाल स्थित विदेशी नागरिकलाई उद्धार गरेर क्वारेन्टाइनमा राख्ने निर्णय गरेको थियो
काठमाडौँ उपत्यका बाहिर एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 4 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाले नेपालमा कोरोना भाइरसको 4 संक्रमण पुष्टि भएको बताउनुभयो। संक्रमित व्यक्तिको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको उहाँको भनाइ छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा थप 1 कोभिड 19 को पोजिटिभ रिपोर्ट आएको छ। उपत्यका बाहिर देखिएको पहिलो केस हो यो, टोटलमा कुलमा 4 केस हो। चैत 7 गते दुबईबाट उनी दिल्ली हुँदै काठमाडौँ आइपुगेका थिए। भोलिपल्ट 8 गते बुद्ध एयरको उडानबाट नेपालगञ्ज उत्रिएका उनी त्यहाँबाट माइक्रोमा धनगढी पुगेको जिल्ला प्रहरी कार्यालय धनगढी स्रोतले जनाएको छ। उनी 2 दिन घर बसेका थिए। धनगढी उपमहानगरपालिका 5 रहेको घरमा बस्दा उनको परिवार र नातागोतासँग सम्पर्क भएको थियो। रुगाखोकी र ज्वरो आएपछि उनी आफै अस्पताल पुगी भर्ना भएका थिए। अस्पतालले उनको स्वाबको नमुना परीक्षणका लागि काठमाडौँ जनस्वास्थ्य प्रयोगशालामा पठाएको थियो। अस्पताल भर्ना भएको 4 दिनपछि हिजो स्वास्थ्य मन्त्रालयले उनमा संक्रमण भएको पुष्टि गरेको हो। उपचारमा संलग्न डाक्टरका अनुसार 34 वर्षीय ती युवाको स्वास्थ्य अवस्था हाल सामान्य रहेको छ। व्यक्तिले सतर्कता नअपनाए कोरोना भाइरसले महामारीको रूप लिन सक्ने भन्दै प्रवक्ता देवकोटाले सरकारले लगाएको लकडाउनको पूर्ण पालना गर्न पनि आग्रह गर्नुभयो। विदेशबाट आउनुभएका सबै महानुभावहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्न, घरमा आफ्नो होम क्वारेन्टाइनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएका सूचनाहरू, दिएका सरसल्लाहहरूलाई अनिवार्य रूपमा पालना गरेर घरमै बस्दिन आग्रह गर्छु। र सबैले, हामी स्वास्थ्य कर्मी, सुरक्षा कर्मी, मिडिया कर्मी, उद्योग कर्मी, सबै पोलिटिसियनहरू, हरेक नागरिकले, सम्पूर्ण महानुभावजीहरूले यो कार्यक्रममा फलोअप गरिदिनुहोला, अनुगमन गरिदिनुहोला र हामी सबै सुरक्षित रहनको निम्ति सबैलाई सचेत गराइदिनुहोला। यसअघि चीनबाट फर्किएका एकजनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यस्तै कतार एयरवेजको विमानबाट फ्रान्सबाट आएकी एकजना 19 वर्षीय युवतीमा पनि कोरोना संक्रमण पुष्टि भएको थियो भने कतारबाट आएका धादिङका अर्का एकजनामा पनि कोभिड 19 पुष्टि भएको थियो। विश्वभर फैलिएको महामारी कोरोना भाइरस कोविड 19 को कारण उत्पन्न प्रतिकूल अवस्थामा असंगठित कर्मचारी एवं निम्न आय भएका श्रमिकहरू निकै कष्टमा परेको भन्दै मानवाधिकार कर्मी, नागरिक समाजका अगुवा तथा सरकारवालाले तत्काल यस विषयमा कदम चाल्न आग्रह गरेका छन्। सरकारले यस्ता वर्गलाई लक्षित गरी विशेष प्याकेज घोषणा गर्नुपर्नेमा उनीहरूले जोड़ दिएका छन्। केन्द्र सरकारसँगै प्रदेश र स्थानीय सरकारले नै उनीहरूका लागि विशेष व्यवस्था मिलाउन सरकारवालाको आग्रह छ। रामेछाप घर भई हाल ललितपुर पाटन ढोकामा बस्दै आएका ट्याक्सी चालक आङदोर्जे शेर्पालाई कोविड 19 को कहर रोकथाम र नियन्त्रणका लागि भन्दै सरकारले बन्दाबन्दी गरेपछि दैनिक गुजारादेखि ब्याङ्कको ऋणसम्मको तनावले पिरोलेको छ। ब्याङ्कले त मान्दैन, कोठाबाल तिर्नु पर्यो, खानु पर्यो, सम्पूर्ण काम उल्टै गर्नुपर्ने हुन्छ। कोविड 19 जित हासिल गर्न अहिले विश्वका 180 भन्दा बढी मुलुक प्रयासरत छन्। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले प्रतिकूल यस अवस्थाका कारण विश्वभर 25 करोड़ कामदारले रोजगारी गुमाउने प्रारम्भिक अनुमान गरिसकेको छ। अमेरिका जस्तो सम्पन्न मुलुकमा समेत पछिल्लो 1 सातामा 30 लाख भन्दा बढी मानिसले आफू बेरोजगार भएको दावी गर्दै बेरोजगारीको सूचीमा नाम दर्ता गराएका छन्। विकसित मुलुकले आफ्ना नागरिकका लागि विशेष प्याकेज घोषणा गरेका छन्। छिमेकी मुलुक भारतले कोविड 19 संक्रमण नियन्त्रणका लागि गरेको लकडाउनको 2 दिन नै गरीब असंगठित क्षेत्रका मजदूर र साना तथा मझौला व्यवसायीहरूलाई राहत दिन 1,70,000 करोड़ भारतीय रुपियाँ बराबरको आर्थिक प्याकेजको घोषणा गरेको छ। त्यसै गरी संगठित क्षेत्रलाई लक्षित गर्दै 3 महिनासम्म सञ्चय कोषको रकम सरकारले तिर्ने भएको छ। तर कोविड 19 संक्रमणका बिरामी भेटिए लगतै लकडाउनमा रहेको हाम्रो मुलुकमा भने सरकारले कुनै प्याकेज ल्याएको छैन जसले संगठित वा असंगठित श्रमिकलाई राहत मिलोस्। संगठित श्रमिकले त केही समय आफ्नो व्यवस्था आफै गर्न सक्लान्, तर असंगठित तथा दैनिक ज्यालादारीमा गर्जो टार्दै आएको वर्गको अवस्था के होला? मुलुकमा जाने श्रमिकको तथ्याङ्क श्रम विभागले राखे पनि मुलुकभित्रै असंगठित रूपमा मजदूरी गर्नेको आधिकारिक तथ्याङ्क सरकारसँग छैन। त्यसैले पनि पहिलो चरणमा त्यस्ता श्रमिकको तथ्याङ्क संकलनलाई नै अघि बढाइने र तत्कालका लागि अप्ठ्यारोमा परेकालाई जहाँ जुन अवस्थामा छन् त्यही सहयोग गर्ने श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादवले बताउनुभयो।
तथ्याङ्क आएपछि त्यो सम्पूर्ण तथ्याङ्कलाई राखेर केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार हामी सबै मिलेर त्यो समस्या समाधान गर्छौँ। महामारीको अति जोखिममा पर्ने वर्ग भनेकै न्यून आय भएका श्रमिक हुने र विपन्नले राज्यको अपनत्व महसुस गर्ने भनेकै संकटकै बेला भएकाले सरकारले उनीहरूलाई विशेष राहतको कार्यक्रम ल्याउन ढिलाइ गर्नु नहुने पूर्व श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टको भनाइ छ। राज्यले सारा दिन्छ भन्ने अनुभूतिको लागि पनि, सामाजिक न्यायको लागि पनि उनीहरूलाई राज्यको तर्फबाट, सरकारको तर्फबाट राहत प्याकेजको घोषणा गर्नुपर्दछ। श्रमिकहरूको राहतको लागि ढिला गर्छौँ, त्यति नै उनको जीवन जोखिममा पर्छ। असंगठित श्रमिक मजदुर पहिचान गरी राहत दिन समस्या हुने भए पनि राज्य संयन्त्र पुरै लाग्दा असम्भव नहुने उहाँको भनाइ छ। यस्ता मजदुरको उद्धार र सहायताका लागि स्थानीय सरकार परिचालन गर्न सकिने उहाँको भनाइ छ। स्थानीय तहको प्रभावकारी परिचालन गर्ने, निर्माण व्यवसायी लगायत केही प्रतिष्ठानहरूसँग प्रभावकारी रूपबाट सूचना प्राप्त गर्ने, कुन कुन ठाउँमा यो प्रकारले जोखिमपूर्ण रूपमा रहेका श्रमिकहरू छन् पत्ता पनि लगाउन सकिन्छ, उनीहरूलाई राहत पनि दिन सकिन्छ। मासिक पारिश्रमिकमा काम गर्ने कर्मचारी तत्काल उति धेरै समस्यामा नपर्ने भए पनि ज्यालादारी मजदुरसँग त्यस्तो हैसियत नहुने भएकाले पनि विशेष कार्यक्रम ल्याउनु पर्ने त्रिविका पूर्व उपकुलपति केदार भक्त माथेमा बताउनुहुन्छ। अभिभावक भनेकै सरकार हो, राज्यले यस्तो वक्तमा चाहिँ उहाँहरूको लागि श्रमिक मजदुरको हक अधिकारको लागि काम गर्ने नेपाल ट्रेड युनियन महासंघ पनि यति बेला सरकारकै मुख ताकेर बसेको छ। सरकारले केही योजना अघि सारे त्यसमा सहयोग गर्ने तयारी रहेको महासंघका केन्द्रीय अध्यक्ष विनोद श्रेष्ठको भनाइ छ। हामीले नेपाल सरकारलाई आह्वान गरेका छौँ, सबै मजदुरहरूलाई कामहरू गरेका छौँ, सबको प्रयत्न गर्ने नै हो। उद्योग वाणिज्य महासंघले भने सरकारसँग समन्वय गरी त्यस्ता असंगठित कामदारको तथ्याङ्क संकलनमा आफ्ना शाखा मार्फत सहयोग गरिरहेको अध्यक्ष भवानी राणाको भनाइ छ। तथ्याङ्क संकलन गर्नुपर्छ, अगाडि बढेको पनि छन्, त्यो श्रमिकहरूको लागि राहत प्याकेज ल्याउनु पर्छ, कोअर्डिनेसन भइरहेको छ उद्योग वाणिज्यसँग, उद्योगहरू खोलाउने अति आवश्यक हो, उनीहरूसँग कोअर्डिनेसन गर्ने कुरामा। सरकार दायित्वबाट पछि हटेको त होइन, तर संवेदनशील नभएको जस्तो भान परेको मानव अधिकार कर्मी एवं नागरिक अगुवा चरण प्रसाईको भनाइ छ। सरकार निकै सजिलबाट साथ लागेको त देखिन्छ, त्यसभित्रको पनि शहरमा दैनिक मजदुरी अनि सानो कोठामा परिवार सँगै कोचिएर बस्नुपर्ने अवस्थामा न त उनीहरूले क्वारेन्टाइनको पालना गर्न सक्छन्, न त स्वस्थकर जीवनयापन नै। पछिल्लो अवस्थाले भोक ठुलो कि भाइरस भन्ने प्रश्न तेर्स्याएको मात्रै छैन, भोको पेट भर्नुपर्ने बाध्यताले नियम कानून व्यर्थ साबित हुँदै गएका छन्। होम क्वारेन्टाइनमा बस्न अनुरोध गर्ने सरकारले यस्ता वर्गका लागि सोच्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार। नेपाली कंग्रेसले दैनिक ज्यालादारीमा निर्भर रहेका नागरिकका लागि तत्काल राहत प्याकेज ल्याउन सरकारसँग माग गरेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले हिजो विज्ञप्ति जारी गरी दिनभर काम गरेर साँझ खाने वर्गलाई लकडाउनले सबैभन्दा बढी असर पुर्याएको भन्दै उनीहरूलाई न्यूनतम ज्यालादरमा कम नहुने गरी राहत प्याकेज घोषणा गर्न आग्रह गर्नुभएको हो। यस्तै न्यून आय भएका कर्मचारी, अन्य श्रमिक, बेरोजगार युवा तथा संघीय राजधानी लगायतका शहरी क्षेत्रमा डेरा गरी बसेका विद्यार्थीलाई राहत पुग्ने गरी योजना र कार्यक्रम निर्माण गर्न पनि कंग्रेसले सरकारसँग माग गरेको छ। 20 लाख रुपियाँसम्म ऋण लिएका साना व्यवसायीलाई कम्तीमा 3 महिनाको ब्याज मिनाहा गर्न र त्यसपछिको निश्चित अवधिका लागि ब्याज दर घटाउन पनि कंग्रेसले माग गरेको छ। ठूला व्यवसायीको ऋणको ब्याज दर घटाउन र हालको किस्ता बुझाउने अवधि कम्तीमा 3 महिनापछि सार्ने प्रबन्ध मिलाउन पनि कंग्रेसले सरकारसँग अपील गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले गरेको लकडाउनको चौथो दिन काठमाडौँबाट एउटा अन्तर्राष्ट्रिय सहित 2 आन्तरिक तथा 4 हेलिकप्टरले नागरिकको उद्धार उडान गरेका छन्। दोहाबाट हिजो बिहान आएको कतार एयरवेज एयरको वाइड बडी विमानले काठमाडौँबाट जर्मन सहित 304 यात्रु बोकेर फर्किएको थियो। एक अधिकारीका अनुसार उडानमा 3 नाबालक पनि थिए। काठमाडौँ विमानस्थलमा रहेको अध्यागमन कार्यालयका प्रमुख सागर आचार्यका अनुसार सो उडानमा 270 जर्मनी नागरिक थिए भने बाँकी युरोपियन
युनियनका 11 सदस्य मुलुकका नागरिक थिए। तीमध्ये कतिपय पर्यटकका भिसाको अवधि लकडाउन शुरू हुनु अघि र केहीको लकडाउन शुरू भएपछि म्याद सकिएको अध्यागमन कार्यालयले जनाएको छ। कतारले काठमाडौँबाट उडाएका ती पर्यटकलाई दोहाबाट उनीहरूका मुलुकमा हुने नियमित उडानबाट स्वदेश फर्काउनेछ। यसैबीच कतारले आज बिहान फ्रान्स र जर्मनी दूतावासकै खर्चमा दुईवटा उडान उद्धार उडान गर्दैछ। दुवै उडानमा 305 यात्रु क्षमताकै वाइड बडी जहाज ल्याएर फ्रान्स जर्मनी र अन्य युरोपियन मुलुकका नागरिकलाई दोहा लगिने भएको छ। त्यस्तै आगामी साता कतारका युरोपियन मुलुकका नागरिकलाई दोहा लगिने भएको छ। त्यस्तै आगामी साता कतारकै जहाजबाट मालदिप्स अस्ट्रेलिया र अमेरिकाका नागरिक उद्धार गर्न सम्बन्धित मुलुकका दूतावास र काठमाडौँ स्थित कतार एयरवेजले अनुमतिका लागि पहल गरिरहेको एक अधिकारीले बताए। त्यस्तै हिजो निगमको ट्विन्टर विमानले विमानले लुक्लामा अलपत्र परेका विदेशीलाई काठमाडौँ ल्याउँदैछ। आज कम्तीमा 5 काठमाडौँ लुक्ला उडान हुने ज्वारसन उडान हुने भएको छ। हिजो उडान हुने भएको छ। शनिबार निगमको विमान नेपालगञ्ज जाँदैछ। स्वास्थ्य मन्त्रालयले गरेको चार्टर उडानले नेपालगञ्जबाट बिरामीको खकारको नमुना मात्रै ल्याएर फर्किनेछ। यस्तै सीता एयरको जहाजले पनि लुक्लामा अलपत्र परेका विदेशीलाई उद्धार गरेर काठमाडौँ ल्याउने अनुमति पाएको एयरलाइन्सका एक अधिकारीले बताएका छन्। आजै पोखरामा अलपत्र परेका 300 विदेशीलाई श्री र यति एयरलाइन्सको विमानले काठमाडौँ ल्याउँदैछ। पर्यटन बोर्डका सिइओ धनञ्जय रेग्मीका अनुसार प्रति विदेशी यात्रु 5,000 रुपियाँका दरले ती दुई एयरलाइन्सले काठमाडौँ ल्याउन लागेका हुन्। सत्तारूढ नेकपाले हिजो विशेष परिपत्र जारी गर्दै आफ्ना कार्यकर्तालाई कोरोना भाइरस विरुद्धको लकडाउनमा लडाईमा स्वयंसेवकको भूमिकामा परिचालित हुन निर्देशन दिएको छ। पार्टीका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले जारी गरेको विशेष परिपत्रमा स्वास्थ्यकर्मी, स्वास्थ्य संस्था लगायत राज्यका आधिकारिक निकायहरूसँगको समन्वयमा सचेतना, पूर्व तयारी र सहयोगका लागि स्वयंसेवकको भूमिकामा परिचालित हुन निर्देशन दिइएको छ। यसबाहेक नेकपाले कोरोना भाइरसद्वारा सिर्जित विश्वव्यापी महामारीको समस्या र यसको प्रकृतिलाई गम्भीरताका साथ लिन र यथेष्ट सतर्कता एवं सक्रियताका साथ परिचालन हुन समस्त पार्टी पंक्तिलाई निर्देशन दिएको छ। सरकारका निर्णय कार्यान्वयनका लागि पनि नेकपाले कार्यकर्तालाई निर्देशित गरेको छ। सरकारले कोरोना भाइरस सम्बन्धी क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन गर्न बनेको मापदण्ड 2076 जारी गरेको छ। मापदण्डमा क्वारेन्टाइनको व्यवस्थापन, त्यहाँको सुरक्षा, चिकित्साको आवश्यकता, क्वारेन्टाइनमा बस्दा गर्नुहुने र नहुने कार्य लगायत विषय उल्लेख गरिएको छ। मापदण्डमा क्वारेन्टाइनको लागि संघ, प्रदेश र स्थानीय तहका प्रतिनिधिलाई सामेल गरेर विभिन्न समिति पनि गठन गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जारी गरेको मापदण्डमा कोरोना भाइरसको संक्रमणबाट नागरिकलाई सुरक्षित राख्न शंकास्पद व्यक्तिलाई कम्तीमा 14-17 दिनसम्म क्वारेन्टाइनमा सुरक्षित तथा सुव्यवस्थित तरिकाले राख्न ल्याइएको उल्लेख छ। विदेशबाट आएका करिब 30,000 मध्ये 26,587 जनालाई क्वारेन्टाइनमा राखिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले विदेशबाट आएका नागरिकलाई विभिन्न 50 जिल्ला स्थित क्वारेन्टाइनमा राखिएको जानकारी दिनुभयो। क्वारेन्टाइनमा रहेका मध्ये अधिकांश भारतमा मजदूरी गरेर फर्केको प्रवक्ता अधिकारीले बताउनुभयो। क्वारेन्टाइनमा रहेकाको स्वास्थ्य परीक्षणमा अहिलेसम्म सबैजना स्वस्थ भएको मन्त्रालयले जनाएको छ। मुलुकभर विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको जोखिम बन्न थालेपछि अन्य मुलुक गएकालाई कम्तीमा 2 क्वारेन्टाइनमा बस्नुपर्ने सरकारी नियम छ। भ्रष्टाचार सम्बन्धी उजुरीको अनुसन्धानका क्रममा आफ्नो नियन्त्रणमा राखेका 8 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थुनामुक्त गरेको छ। आयोगले हिजो विज्ञप्ति जारी गर्दै उनीहरूलाई धरोटीमा छाडिएको जनाएको हो। विश्वव्यापी फैलिएको कोरोना भाइरस संक्रमणलाई ध्यानमा राखी कसुरको गम्भीरता र अनुसन्धानको पूर्णतालाई विचार गरी हाल 8 धरोटी लिएर तारिखमा राख्ने निर्णय भएको आयोगले जनाएको छ। आयोगले हिरासतमा लिएका मध्ये भन्ने शब्द प्रयोग गरेकाले अरू व्यक्ति पनि थुनामा रहेको देखिन्छ, तर कति थुनामा छन् भन्ने आयोगले खुलाएको छैन।
दाङको घुराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रयोगशाला सहितको कोरोना विशेष अस्पताल सञ्चालन हुने भएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँगको छलफलपछि सो निर्णय गरिएको प्रदेश पाँचका मुख्यमन्त्री शंकर पोखरेलले जानकारी दिनुभयो। अहिले प्रदेश सरकारको पहलमा बेलझुण्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठमा कोरोना विशेष अस्पताल सञ्चालनमा आएको छ। 100 शैयाको कोरोना अस्पतालमा जिल्लाका स्थानीय तहबाट स्वास्थ्यकर्मी व्यवस्थापन गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाल आयल निगमले ठाउँ अनुसार आधा सिलिण्डर ग्यासको तीन थरी मूल्य तोकिएको छ। काठमाडौँ लगायतका अन्य स्थानका लागि खुद्रा बिक्री मूल्य 687.50 रुपियाँ निर्धारण गरिएको छ। दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका लागि 670 रुपियाँ निर्धारण गरिएको निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। यस्तै तराईका अन्य क्षेत्रका लागि 677.50 रुपियाँ तोकिएको निगमले जनाएको छ। ग्यासको आयात पर्याप्त भए पनि बजारमा ग्यास अभाव देखिएपछि निगमले उद्योगीहरूलाई आधा सिलिण्डर ग्यास भरेर बिक्री गर्न निर्देशन दिएको थियो। सोही अनुसार ग्यास उद्योगीहरूले पनि रिफिलिङ गरिरहेको एलपी ग्यास उद्योग संघका निवर्तमान अध्यक्ष शिव घिमिरेले बताउनुभयो। एउटा सिलिण्डरमा 14.2 किलो ग्यास हुन्छ। सबै उपभोक्तालाई ग्यासको पहुँचमा पुर्याउन आधा सिलिण्डर मात्र ग्यास बिक्री गर्न लागेको निगमले जनाएको छ। यसअघि नाकाबन्दीका बेला निगमले आधा मात्र सिलिण्डर भनेर वितरण गरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको संक्रमणका कारण इटालीमा हिजो एकै दिन 919 जनाको मृत्यु भएको छ। कोविड 19 का कारण एकै दिन मृत्यु भएको यो हालसम्मकै उच्च संख्या हो। युरोपेली मुलुकहरूमध्ये सबैभन्दा बढी प्रभावित इटालीमा हालसम्म मृत्यु हुनेको संख्या 9,134 र संक्रमितको संख्या 86,498 पुगेको छ। इटाली पछि दोस्रो बढी प्रभावित युरोपेली मुलुक स्पेनमा पनि हिजो एकै दिन 773 जनाको मृत्यु भएको छ। यो सँगै त्यहाँ मृत्यु हुनेको संख्या 5,138 र संक्रमित 65,719 पुगेको छ। पछिल्लो समय भाइरस संक्रमणको केन्द्रबिन्दु बन्दै गइरहेको अमेरिकामा संक्रमितको संख्या 1,02,396 पुगेको छ। अमेरिकामा गएको 24 घण्टामा 312 जनाले ज्यान गुमाएका छन्। यो सँगै त्यहाँ मृत्यु हुनेको संख्या 1,607 पुगेको छ। चीनमा भने हिजो कुनै संक्रमित भेटिएनन् र मृत्युदर पनि शून्यमा झरेको छ। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 5,94,344 पुगेको छ। भाइरसका कारण गएको 24 घण्टामा 3,178 जनाले ज्यान गुमाएका छन्। यो सँगै विश्वभर मृत्यु हुनेको संख्या 27,251 पुगेको छ। यसैबीच लकडाउनका कारण युरोपको वायु प्रदूषणमा सुधार आएको छ। उद्योग लगायत आर्थिक क्रियाकलाप बन्द हुँदा वायु प्रदूषणमा कमी आएको नेदरल्यान्ड्स मौसम पूर्वानुमान संस्थान केएनएमआईलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। इंग्लिश क्लब आर्सेनलका प्रशिक्षक माइकल आर्टेटाले कोरोना संक्रमण सकिएपछि मानिसहरू भावनात्मक रूपमा थप खुला हुनुपर्ने बताएका छन्। गत मार्च 12 कोरोना पोजेटिभ देखिएपछि आइसोलेसनमा रहेका उनी हाल संक्रमण मुक्त भइसकेका छन्। 38 वर्षीय प्रशिक्षकले सबै कुरा सामाजिक सञ्जालमा सीमित भएको भन्दै एक आपसँग नजिक हुने छुने अंकमाल गर्ने कुरा अब लोप्त हुने होइन भनेर चिन्ता व्यक्त गरेका छन्। साथै उनले ती कुराहरू अहिलेबाटै सम्झना आउन थालेको बताएका छन्। आर्सेनलले गत फेब्रुअरी युरोपा लिग अन्तर्गत ओलम्पिया कोष विरुद्धको खेल लगतै बिरामी परेका उनलाई 10 मार्चमा कोरोना संक्रमण भएको पुष्टि भएको थियो। अहिले होम क्वारेन्टाइनमा रहेका आर्टेटाले सामाजिक सञ्जाल मार्फत आफ्ना विचारहरू सार्वजनिक गरेका हुन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आज सामान्यतया सफा रहने भएको छ। केही बेर अघि 14.2 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त भरे साँझ 6:19 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट होइन इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी केशु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।